हेलो साथीहरु, आज चाहिँ हामी कुरा गर्ने हो कि हामीले चाहिँ वेबसाइटलाई कसरी चाहिँ एप्लिकेसनमा कन्भर्ट गर्ने। हामीले चाहिँ आफ्नो वेबसाइटलाई एप्लिकेसनमा कन्भर्ट गरेर कसरी प्ले स्टोरमा हाल्ने त्यो सम्पूर्ण कुरा चाहिँ हामी आज यो भिडियो मार्फत जान्ने छौं। एउटा कुरा के छ कि हामी जब वेबसाइटलाई एप्लिकेसनमा कन्भर्ट गर्छौं भने हामीलाई प्ले स्टोर साइनिङ बन्डल र एएपी फाइल चाहिन्छ। त्यो कहाँबाट लिने र कसरी लिने त्यो सम्पूर्ण कुरा चाहिँ हामी यो भिडियो मार्फत जान्ने छौं। यदि हजुरलाई भिडियो मन पर्यो भने सुरुदेखि लिएर लास्टसम्म हेर्नु होला। यदि हजुरले अलिकति पनि स्किप गर्नुहुन्छ भने हजुरले चाहिँ एप्लिकेसन बनाउन सक्नु हुँदैन। अब हामी लाग्छौं आफ्नो कम्प्युटरको स्क्रिनतिर। भिडियो सुरु गर्नुभन्दा पहिला के भन्छु कि YT रिभ्यू च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब हामी लाग्छौं आफ्नो पीसी को स्क्रिनमाथि। हामीले सबैभन्दा पहिला एउटा वेबसाइट खोल्नु पर्छ, जुन वेबसाइटमा हामीले चाहिँ आफ्नो वेबसाइटलाई एप्लिकेसनमा कन्भर्ट गर्न सकिन्छ। जस्तै मैले एउटा वेबसाइट यहाँ खोलेर राखेको छु। अब हामीलाई डाइरेक्ट चाहिँ हामी यहाँ कन्भर्ट योर वेबसाइट इन्टु एन इनोभेटिभ एप्स, यसमा चाहिँ तल हेर्नुहुन्छ भने यहाँ हजुरले चाहिँ यहाँ लिंक राख्नको लागि भन्छ। मैले यहाँ फटाफट कुनै एउटा लिंक राख्दै छु। जस्तै मैले एउटा लिंक राखे, एउटा साथीको लिंक छ मसँग, त्यो लिंक राख्दै छु मैले। यति लिंक राखेपछि हजुरले चाहिँ यहाँ एरोको चिन्ह छ, यो तीरको निशानमा चाहिँ डाइरेक्ट हजुरले क्लिक गर्नु। क्लिक गरेपछि हजुरको चाहिँ एकैछिन टाइम लिएर यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आयो भने हजुरले चाहिँ यहाँ एप नेम सोध्छ। एप नेम के राख्ने, यहाँ चाहिँ के छ नि, हजुरले चाहिँ यहाँ लिंक हाल्नुहुन्छ भने अटोमेटिक चाहिँ एप नेम त्यहाँ लिन्छ र हजुरले एउटा के गर्नुपर्छ, यहाँ तल चाहिँ यहाँ चाहिँ जीमेल चाहिँ राख्नुपर्छ। जस्तै मैले जीमेल एउटा यहाँ राख्दै छु। एक्जाम्पलको लागि मैले चाहिँ कुनै एउटा जीमेल मैले यहाँ राख्न जाँदैछु। जस्तै मैले YTREView यो चाहिँ मेरो स्याम्पलको लागि मात्र हालेको छु। मेरो चाहिँ यो जीमेल होइन। मैले चाहिँ स्टार्ट बिल्डिङमा क्लिक गर्नुपर्छ। स्टार्ट बिल्डिङमा क्लिक गर्नुहुन्छ भने हजुरले चाहिँ आफ्नो एप्लिकेसन बनाउने प्रोसेस चाहिँ काम गर्न लाग्छ। अब हेर्नुहुन्छ भने यहाँ सेकेन्डमा हजुरले ब्रान्डिङमा हेर्नुहुन्छ भने हजुरको चाहिँ जुन वेबसाइटको आइकन राख्नुपर्छ त्यो चाहिँ अटोमेटिक लिन्छ। यो iOS को भयो, यो एन्ड्रोइड को भयो, यो अटोमेटिक लिन्छ। त्यसपछि तल हेर्नुहुन्छ भने फ्ल्याश स्क्रिनको यो iOS आइफोन को लागि हेर्नुहुन्छ। मैले यहाँ चाहिँ डाइरेक्ट अलिक कलर मैले क्लिक गरेर आफ्नो फ्ल्याशिङ स्क्रिनको कलर चाहिँ चेन्ज गर्दैछु। चेन्ज गरे यस्तो भयो। त्यस्तै गरेर मैले एन्ड्रोइड को लागि पनि आफ्नो चाहिँ कलर चाहिँ चेन्ज गर्दैछु। अब हाम्रो चाहिँ इन्टरफेस यस्तो हेर्न लाग्यो। यदि हजुरले इमेज राख्न चाहनुहुन्छ भने न्यू इमेजमा पनि क्लिक गरेर हजुरले चाहिँ इमेज राख्न सक्नुहुन्छ। त्यसपछि हजुरले चाहिँ यहाँ यिनीहरु आउँछ, यिनीहरुले केही नगर्नु, यसलाई पनि केही नगर्नु ब्याकग्राउन्डलाई। अब त्यसपछि यहाँ हेर्नुहुन्छ लिंक हेडिङ। लिंक हेडिङमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ आफ्नो वेबसाइटको लिंक पनि राख्न सक्नुहुन्छ, फेसबुक लिंक पनि राख्न सक्नुहुन्छ। अब हजुरले चाहिँ यहाँ आफ्नो एप्स कस्तो हेर्दैछ त्यो हेर्नको लागि यहाँ चाहिँ क्लिक स्टार्ट एपमा क्लिक गर्नुहुन्छ भने हजुरको एप्सको चाहिँ यहाँ चाहिँ कसरी लुक छ त्यो सम्पूर्ण हेराउँछ। हामीले चाहिँ एन्ड्रोइड स्टुडियोमा जब एप्लिकेसन बनाउँछु भने हामीले चाहिँ त्यहाँ एउटा सफ्टवेयर लोड गर्नुपर्छ मोबाइलको हेर्नको लागि। मेरो एप्स कस्तो हेर्दैछ यो चाहिँ हामीले चाहिँ यहाँ अटोमेटिक चाहिँ यहाँ एउटा मोबाइल दिएको हुन्छ हामीलाई हेर्नको लागि। हाम्रो चाहिँ हेर्नु यस्तो इन्टरफेस हेर्दैछ, यस्तो इन्टरफेस आउँछ। कति दामी छ। तल चाहिँ यो कसरी लगाउने, सर्चिङ यो कसरी लगाउने त्यो सम्पूर्ण कुरा चाहिँ आज मैले भन्दैछु। तब त्यसपछि यहाँ केही गर्नु पर्दैन।
यहाँ नेटिभ प्लगइनमा क्लिक गर्नुपर्छ। नेटिभ प्लगइनमा क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ भने यो चाहिँ पेड गर्नको लागि भन्छ। यो चाहिँ हामीले नगर्नु होला, पेड गर्नु पर्दैन, हामीले चाहिँ फ्रीमा बनाउने हो। अब हामी चाहिँ पुश नोटिफिकेसन यहाँ छ, पुश नोटिफिकेसनमा पनि हामीलाई पेड गर्नको लागि भन्छ। यो पनि चाहिँ हामीले गर्नु पर्दैन, यस्तै फ्रीमा हामी काम गर्छौँ। नेटिभ नेभरी भाषामा यो चाहिँ हामीले जब यो मैले भने त यो कहाँबाट राखेछु, यो जब राख्नु छ भने हजुरले चाहिँ यहाँबाट तल आउनुहुन्छ भने यहाँ एड गर्नको लागि भन्छ। एकैछिन कहाँ गयो, हामीले चाहिँ यो चाहिँ जुन यो हामी तल लगाएको छु होम सर्चिङ र यो लगाउनको लागि हामीले चाहिँ क्या नेटिभ नेभिगेसनमा क्लिक गर्नुपर्छ। नेटिभ नेभिगेसनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ हामीले बटम ट्याब बारमा क्लिक गर्नुपर्छ। बटम ट्याब बारमा क्लिक गरेपछि हजुरले चाहिँ यहाँ एक्टिभमा क्लिक गर्नुपर्छ। एक्टिभमा क्लिक गरेपछि हजुरले चाहिँ यहाँ एड बटम टु बारमा क्लिक गर्नुपर्छ। अब हजुरले चाहिँ यहाँ होमको न्युजको यहाँ डिक्सनरीको प्लस गरेर हजुरले राख्न सक्नुहुन्छ। जस्तै यहाँ होममा क्लिक गर्नुहुन्छ भने यहाँ होमको चाहिँ यहाँ चाहिँ युआरएल लिङ्क राख्नुपर्छ। जस्तै अब हजुरले चाहिँ कुनै क्याटेगोरीको चेन्ज गर्नुहुन्छ भने यहाँ क्लिक गरेर हजुरले चाहिँ यहाँ न्युजको ठाउँमा क्याटेगोरी लेभल जुन राख्नुभएको छ त्यो चाहिँ यहाँ राख्नु होला। यसै राख्यो भने हजुरले चाहिँ यो पुरै सिस्टम बनाउन सक्नुहुन्छ। अब हजुरले चाहिँ यसलाई बिल्ड गरेपछि हामीले चाहिँ लोड कसरी गर्ने, हामीले यहाँ डाइरेक्ट हेर्दै हुनुहुन्छ बिल्ड एन्ड डाउनलोड। बिल्ड एन्ड डाउनलोडमा क्लिक गर्नुपर्छ। बिल्ड एन्ड डाउनलोडमा क्लिक गरेपछि हामीले चाहिँ यो आइओएसको लागि भयो, यो चाहिँ हाम्रो एन्ड्रोइडको लागि भयो। हामी आइओएसमा पनि बिल्ड गर्छु र एन्ड्रोइडको लागि पनि बिल्ड गर्छु। यो दुइटै बिल्ड गरेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब हाम्रो बिल्ड हुँदैछ, एकैछिन वेट गर्नु होला। यो हाम्रो बिल्ड भएपछि हामीले चाहिँ यहाँ आइओएस को चाहिँ हाम्रो बिल्ड भइसकेछ। यहाँ चाहिँ डाउनलोड सोर्स कोड्समा चाहिँ क्लिक गरेर हजुरले चाहिँ यो सोर्स कोड चाहिँ क्लिक गर्नु। यो सोर्स कोड नभएसम्म हामीले चाहिँ प्ले स्टोरमा हाल्न सक्नुहुँदैन। अब यो सोर्स कोड प्ले स्टोरमा कसरी हुन्छ, अब यो सोर्स कोडको मैले के भन्छु, यो सोर्स कोडलाई एन्ड्रोइड स्टुडियोमा गएर हामीले साइनिङ बन्डल बनाउनु पर्छ। अब हामीले पनि अब यो एन्ड्रोइडको भयो भने एन्ड्रोइड चाहिँ हाम्रो यहाँ सोर्स कोड यसको पनि आउँछ। हामीले एन्ड्रोइडको पनि सोर्स कोड लोड गर्नुपर्छ र एपीके फाइल पनि लोड गर्नुपर्छ। एकैछिन हुन दिनु भएपछि अब हेर्नु यस्तो हाम्रो कुरा भइसक्यो। अब हामीले चाहिँ के गर्नुपर्छ, डाउनलोड एपीकेमा पनि क्लिक गरेर डाउनलोड हामीले गर्नुपर्छ एपीके। त्यसपछि हजुरले चाहिँ सेकेन्डमा पनि एबीबी फाइलमा पनि क्लिक गर्नुपर्छ। एबीबी फाइलमा क्लिक गरेर दुईटै फाइल चाहिँ लोड गर्नु होला। अब चाहिँ यहाँ तल हेर्दै हुन्छ सोर्स कोड आउँदैछ। यो सोर्स कोड आएपछि यसलाई पनि हामी लोड गर्नेछौँ। अब यसलाई लोड गरेपछि हामी यसलाई लोड गरेपछि एपीके फाइल आइसियो सोर्स कोड र डाउनलोडिङ एन्ड्रोइड स्टुडियोको सोर्स कोड हामी यो यति लोड गरिसके। अब हाम्रो एप्लिकेसन पुरैले फिनिस भइसकेछ। अब हामीले चाहिँ यो एप्लिकेसन चाहिँ हेर्न सक्नुहुन्छ, यसरी इन्टरफेस आउँदैछ। अब हाम्रो यो के गर्नुपर्छ कि यो एप्लिकेसन हामीले प्ले स्टोरमा हाल्नुपर्छ भने हामीलाई यहाँ चाहिँ साइनिङ बन्डल चाहियो अनि त्यसपछि हामीले प्ले स्टोरमा हाल्न मिल्छ। त्यसपछि हामीले अर्को भिडियोमा हजुरलाई साइनिङ बन्डल कहाँबाट लिने र कसरी लिने त्यो सम्पूर्ण कुरा चाहिँ हामी अर्को भिडियो मार्फत जानकारी गर्नेछु। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला, किनभने फेरि हजुरलाई यस्तो भिडियो म फेरि लिएर आउनेछु। आजको लागि बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।